जब तपाईँले वचन सुन्नुहुन्छ अनि वचनलाई तपाईँले अध्ययन पनि गर्नुहुन्छ अनि जब अध्ययन गर्दै जाँदाखेरि वचन सुन्दै जाँदाखेरि अनि तपाईँलाई प्रकाश आउँछ कि आउँदैन? आज धेरैजना आज हाम्रो माझमा यस्ता व्यक्तिहरू छन् जसको चाहिँ वचन अध्ययन गर्छन्, वचन सुन्छन्, तर थोरै मान्छेको मात्रैले चाहिँ प्रकाशहरू पाएको छ। त्यो भएको कारणले आज त्यसमध्येमा तपाईँ र म चाहिँ कहाँ छौँ? आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा, जब तपाईँलाई मैले वचन प्रचार गर्दै गर्दाखेरि या अरू कसैले पनि प्रचार गर्दै गर्दाखेरि तपाईँलाई वचनको प्रकाश आउँछ कि आउँदैन? यो इम्पोर्टेन्ट कुरा छ, एकदमै महत्त्वपूर्ण कुरा, यो एकदमै गम्भीर भएर सोच्नुपर्ने कुराहरू चाहिँ यहाँनिर छ। जब कुनै पनि परमेश्वरको जन छोराछोरीहरूलाई जब तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेदेखि, तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेदेखि त्यही दिनदेखि हामीले बाइबल अध्ययन गर्दै आएका छौँ। अनि हामी बाइबल अध्ययन गर्दैछौँ र हामीले कतिजनालाई सुनाउँछौँ पनि। हामीले जुन कुराहरू चाहिँ बुझेका छौँ त्यो कुरा चाहिँ अरूलाई हामी सुनाउने पनि गर्छौँ। अनि हामी वचन पनि सुन्छौँ। तर दुःख लाग्दो कुरा के छ भनेदेखि चाहिँ प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, दुःख लाग्दो कुरा चाहिँ जब वचन अध्ययन गर्छ अनि वचन सुन्छ तर व्यवहारमा लागू भएको देखिँदैन। त्यो भएको कारणले गर्दाखेरि के हुन्छ भनेदेखि प्रिय मण्डली, हामीले बुझ्नुपर्ने कुरा चाहिँ वचन त अध्ययन गर्यो, वचन त सुन्यो, तर मलाई लाग्छ कहीँ कतै अलिक राम्रोसँग बुझेन कि कसो। किनभने परमेश्वरको जिउँदो जीवित वचनले आज हामीलाई के भन्छ भनेदेखि जब वचन सुने पछाडि, वचन अध्ययन गरे पछाडि हामीले त पालना गर्नुपर्छ। हामी हरेक दिन परिवर्तनको जीवन, हामीले हिजोको जीवन कस्तो थियो त्यो जीवनलाई त्यागेर अब हामी चाहिँ एकदमै दिनदिनै नयाँ भएर अगाडि बढ्ने त्यो जीवन हामीले प्रभु येशू ख्रीष्टमा त्यो खालको जीवन चाहिँ हामीले जिउनुपर्ने हुन्छ। त्यसै कारणले म आज तपाईँलाई एउटा क्वेसन गर्छु। म क्वेसनबाट सुरुवात गर्न चाहन्छु। जब तपाईँले वचन सुन्नुहुन्छ, वचन तपाईँले अध्ययन गर्नुहुन्छ, तपाईँले आफैलाई प्रश्न गर्नुहोस् र म आफैलाई गर्नुपर्ने प्रश्न हो यो। पवित्र आत्माले तपाईँ र मेरो जीवनमा जब वचन सुन्दै जाँदा, वचन अध्ययन गर्दै जाँदाखेरि प्रभु बोल्नु भयो कि भएन? या हामीले आफ्नै मनले, आफ्नै इच्छा, स्वइच्छाले हामीले चाहिँ वचनलाई आफ्नो तोडमोड गरेर आफ्नै स्वइच्छामा चलाइराखेका छौँ? एकदमै गम्भीर विषय हो। किनभने वचन यस्तो हो, वचनले जीवन दिन्छ, वचनसँग चाहिँ जीवनको कनेक्सन हुन्छ। जब वचन यदि गलत तरिकाले प्रिचिङ भयो, गलत तरिकाले बुझ्यो र गलत तरिकाको चाहिँ बुझाइले गलत बाटोतिर लग्छ, किनभने यो वचन चाहिँ हाम्रो जीवन हो। त्यसै कारणले यदि हामीले गलत तरिकाले वचनलाई बुझ्यौँ, गलत तरिकाले प्रकाश आयो भने, गलत तरिकाले हामीले चाहिँ बाटोमा हिँड्यौँ भनेदेखि प्रिय मण्डली हाम्रो एक्सिडेन्ट, दुर्घटना हुन्छ, यानि कि हाम्रो मृत्यु हुन्छ। त्यसै कारणले म तपाईँलाई आज म बताउन चाहन्छु, वचन चाहिँ एकदमै गम्भीर भएर सुन्नुपर्ने, सुनेको कुराबाट तपाईँलाई प्रकाश आउनु पर्यो। जबसम्म कुनै पनि प्रभुका जन छोराछोरी होस्, तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ, जब तपाईँले वचन सुन्नुहुन्छ तर तपाईँले प्रकाश पाउनु भएन, तपाईँले चाहिँ वचनको गहिरो अर्थलाई बुझ्न सक्नु भएन, तपाईँसँग पवित्र आत्माले तपाईँसँग बातचित गरेन भनेदेखि तपाईँको जीवन परिवर्तन भएको हुँदैन। किनभनेदेखि जब वचन अध्ययन गर्छन् अनि केही समय पछाडि त्यो वचन अध्ययन गर्नु मन लाग्दैन, किनभने प्रकाश नआए पछाडि हामी स्टप गर्न थाल्छौँ। आज धेरैजना प्रभुका जनहरू छन्। आज तपाईँहरू एकदम राम्रो हुनुहुन्छ, प्रभुमा एकदम अगाडि बढ्दै हुनुहुन्छ, तपाईँले धेरै प्रचार गर्नुभएको छ, तपाईँले
वचनहरू प्रचार गर्दै, तपाईँले वचन सुन्दै तपाईँ अगाडि बढिराख्नु भएको छ। यो असल कुरा हो। प्रभुलाई धन्यवाद। वचन सुन्नुहोस्, वचन अध्ययन गर्नुहोस्, यो असल कुरा हो। तर म तपाईँलाई के भन्न चाहन्छु भने वचनमा तपाईँले कसलाई खोज्दै हुनुहुन्छ? इम्पोर्टेन्ट कुरा छ, महत्त्वपूर्ण कुरा छ। जब तपाईँले वचन अध्ययन गर्दै हुनुहुन्छ, वचन सुन्दै हुनुहुन्छ, तपाईँले के खोज्नुभएको, के सुन्नुभएको, के को लागि सुन्दै हुनुहुन्छ? तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, बाइबल तपाईँ पल्टाउनुहुन्छ, बाइबललाई तपाईँले अध्ययन गर्नुहुन्छ भने तपाईँले चाहिँ त्यो बाइबलमा के खोज्नु भएको? इम्पोर्टेन्ट कुरा छ। तपाईँले बाइबलमा तपाईँले आशिषको कुरा मात्रै खोज्नु भएको छ, या तपाईँ चङ्गाइको मात्रै कुरा खोज्दै हुनुहुन्छ, या तपाईँले या एउटा स्टोरीको तरिकाले हेर्दै हुनुहुन्छ? तपाईँले के खोज्दै हुनुहुन्छ? प्रेरितको पुस्तक 8 अध्यायको 26 पददेखि एकजनाको विषयमा यहाँनिर यसरी बताएको छ प्रभुको वचनले। त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरुशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। 27 अनि फिलिप उठेर गएर एकजना इथियोपियाली नपुंसकलाई भेटे, जो इथियोपिया देशको महारानी कन्दाकीका ठुला पदाधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरुशलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशाया अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। फिलिप तिनी कहाँ दौडेर गए र तिनलाई यशाया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा के बुझ्दै हुनुहुन्छ? आज मलाई यहाँबाट परमेश्वरको जिउँदो जीवित वचनले के भन्छ भनेदेखि, आज मण्डली परिवारले परमेश्वरको जिउँदो जीवित वचनलाई जब अध्ययन गर्दैछ, सुन्दैछ भनेदेखि के तपाईँले बुझ्नु भएको छ? परमेश्वरको इच्छा र योजनालाई तपाईँले बुझ्नु भएको छ? बुझ्नु अति नै आवश्यक छ। अनि तपाईँले यसबाट बुझेर प्रकाश पाउनुपर्छ। जबसम्म तपाईँले बाइबल अध्ययन गर्दै हुनुहुन्छ, वचन सुन्दै हुनुहुन्छ, तपाईँको हृदयमा चाहिँ पवित्र आत्माले तपाईँसँग बात गर्नु छोडेको छ भनेदेखि तपाईँ अगाडि जान सक्दैन। पवित्र आत्मालाई स्थान दिनुपर्छ। त्यसै कारणले गर्दाखेरि जब हामीले यूहन्नाको पुस्तक 3 अध्यायलाई जब अध्ययन गर्छौँ, 3 अध्यायमा एकजना निकोदेमस भन्ने एकजना चाहिँ उहाँ चाहिँ फरिसीहरूमध्येका एकजना चाहिँ उहाँ चाहिँ ठुलो महासभाको चाहिँ एकजना सदस्य उहाँ हुनुहुन्थ्यो भन्ने कुरा हामी पाउँदछौँ। जब उहाँ चाहिँ गुरु हुनुहुन्छ, उहाँ चाहिँ फरिसीहरूमध्येको उहाँ निकोदेमस एउटा गुरु हुनुहुन्छ, व्यवस्थाको पुस्तक राम्रोसँग जानेको र व्यवस्थाको पुस्तकलाई पढाउने शिक्षक हुनुहुन्छ। यहाँबाट तपाईँले के बुझ्दै हुनुहुन्छ? आज यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले निकोदेमस अन्धकारमा आएर प्रभु येशू ख्रीष्टलाई भन्छ, प्रभु तपाईँ त प्रभु हुनुहुन्छ, हो तपाईँ त प्रभु हुनुहुन्छ, अनि तपाईँले जुन जुन बाणीहरू तपाईँले बोल्नुहुन्छ नि त्यो त परमेश्वरबाट मात्रै आउँछ। अनि त्यो निकोदेमसलाई प्रभु येशू ख्रीष्टले भन्छ, प्रभु येशू ख्रीष्टले उहाँलाई स्पष्टसँग भन्छ, तिमी त गुरु हौ, तिमीलाई त सबै कुरो थाहा छ, तर तिमीलाई एउटा कुराको कमी छ। तिमीलाई एउटा कुराको कमी छ। साँच्चै म तिमीलाई भन्छु, कोही पानी र आत्माद्वारा जन्मिन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। कति मिठो कुरा गर्नुभयो क्या प्रभुले। अनि शरीरबाट जन्मिएको त शरीर हो र पवित्र आत्माबाट जन्मिएको चाहिँ आत्मा हो।
आज मैले तपाईँलाई बताउन चाहेको चाहिँ जब प्रेरितको पुस्तकमा इथियोपियाको महारानीले प्रभुको वचनलाई अध्ययन गर्दै थियो, यशायाको पुस्तकलाई अध्ययन गर्दै थियो, तर उहाँले बुझ्न सकेको थिएन। आज धेरै प्रभुका जनहरू हामीले यो कुरालाई आफैले आफैलाई निहालेर हेर्नुपर्छ। तपाईँ र मैले अध्ययन गर्दै गर्दाखेरि कति कुराहरू नबुझेको हुनसक्छ। अब के गर्ने त? यहाँ त फिलिपलाई पवित्र आत्माद्वारा अनि यो महारानीनिर पुगाएर त्यसको अर्थ खोलिदिएको छ। आज म तपाईँलाई यही कुरा बताउन चाहन्छु। निकोदेमस जस्तै तपाईँ र हामी कतिजना होला वचन सिकाउँदै गरेको, सिक्दै गरेको पनि होला, प्रचार गर्दै गरेको पनि होला, तर कहीँ कतै हामीले आत्मालाई काम गर्न नदिएर, आत्मालाई बोल्न नदिएर हामी आफ्नै तरिकाले काम गर्दैछौँ कि हामीले आत्मालाई साइड लगाएर हामीले आफ्नै स्वेच्छामा चलाइराखेका छौँ कि? आज तपाईँले मैले हेर्नुपर्छ। आज धेरै वचनहरू हामी सुन्न सक्छौँ। मैले कुनै वचन वक्ताको मैले विरोध गरेको होइन, तर म तपाईँलाई यथार्थ कुरा बताउन चाहन्छु। आज भजनहरू धेरै 7 मिनट, 8 मिनट, 10 मिनटको भजनहरू छ हामीसँग, हामीले सुन्दै आएका छौँ। 5 मिनटभन्दा माथिको पनि भजन छ, 4 मिनटको पनि भजन छ, हामीले सुन्दैछौँ। तर तपाईँले देख्दै हुनुहुन्छ वचन आज 2 मिनटको वचनहरू हाम्रो माझमा प्रचार हुँदैछ, 5 मिनटको वचन हाम्रो माझमा आउँदैछ। त्योभन्दा माथिको वचनहरू आज हाम्रो माझमा कम आउन थालेको छ। आज यो कुरा तपाईँलाई मैले किन बताउन चाहन्छु भनेदेखि आज धेरैले 2 मिनटको वचनलाई पनि एउटा स्टोरीसँग 2-4 क्लास पढेको विद्यार्थीको किताबबाट त्यहाँ भएका किताबको पानामा भएका कथाहरूलाई, स्टोरीलाई ल्याएर जोडेर प्रचार गरेको कुराहरू हामीले देख्दैछौँ। तपाईँले सुन्दै हुनुहुन्छ? तपाईँले के खोज्दै हुनुहुन्छ? आज यहाँ परमेश्वरको वचनले स्पष्टसँग बताउँछ। जब तपाईँले वचन अध्ययन गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हेर्नुहोस् सुन्दै जाँदै हुनुहुन्छ, तपाईँ पनि जाँदै हुनुहुन्छ, म पनि सुन्दैछु। आज हाम्रो माझमा जीवन दिने कुरा छोटो हुँदैछ, तर मनोरञ्जन दिने कुराहरूले चाहिँ बढी मात्रामा मार्केट लिइराखेको छ। आज हेर्नु सक्नुहुन्छ, आज साँचो वचनहरू धेरै सेयर हुँदैन, चित्त दुख्छ, तर जो चाहिँ चङ्गाइको कुराहरू बढी मात्रामा गर्नेहरू अनि आशिषको कुरा बढी मात्रामा गर्नेहरू, प्रचारकले प्रचार गरेको वचनहरू यति सेयर भएको हामी पाउँछौँ। तपाईँलाई म याद दिलाउन चाहन्छु, जब लुकाको पुस्तक तपाईँले पढ्नुभएको सबैले छ होला, धनी मान्छे र लाजरस। धनी मान्छे प्रशस्त धन भएर पनि नर्कमा पुगेको कुरा तपाईँले त राम्रोसँग बुझ्नुभएको होला। गरिब मान्छे घाउ भएर स्वर्गमा पुगेको कुरा तपाईँले अध्ययन गर्नुभएको होला। किन आज यो कुरा किन लेखिएको छ बाइबलमा? आज आशिष पाएर पनि नर्क पुग्न सक्छ, यहाँबाट बुझ्नुपर्छ। रोगी भएर मर्दा प्रभुको वचनमा रहेर रोगी भएर मर्दाखेरि स्वर्ग पुगेको कुरा हामी पाउँछौँ। रोगीलाई यो रोगी भयो भनेर स्वर्गमा रोकेको छैन। आज त्यो भएको कारणले गर्दाखेरि आज हामीलाई परमेश्वरको जिउँदो जीवित वचनले भन्छ, आशिष पाएर स्वर्ग प्रवेश गर्नु असल कुरा हो, तर नर्क पनि जान सक्छ है भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ। आशिष हामी आशिषित छौँ। प्रभुलाई पाउनु भनेको सानो आशिष हो। तपाईँ र मेरो जीवनमा हरेक परिस्थितिमा दुःख पीडाहरू हुन्छ नि, तर तपाईँ र हामीले निको भएर हामी चाहिँ नर्क पुग्नुभन्दा बरु रोगी भएर स्वर्ग पुग्नु असल कुरा हो। आशिष नपाए, यो पृथ्वीमा आशिष नपाए ठिक छ,
तपाईँ र मलाई रुपियाँ पैसा छैन, ठिकै छ। हामी प्रभुमा रहेर हामी रुपियाँ पैसा यो पृथ्वीमा नभए तापनि प्रभुको साथमा रहेर हामी यदि स्वर्गमा जान पाउँछौँ भने असल कुरा हो। त्यसै कारणले आज तपाईँलाई म यो कुरा बताउन चाहन्छु, तपाईँलाई र मलाई परमेश्वरले यो कुरा बताउँदै हुनुहुन्छ कि प्रभु येशू चाहिँ जब यस पृथ्वीमा आउनुभयो तपाईँ र मलाई उद्धार गर्नको निम्ति, अनन्त जीवन दिनको निम्ति, तपाईँ र मेरो पापको निम्ति बलिदान हुनको निम्ति यस ठाउँमा आउनुभएको। उहाँले रगत बगाइसक्नु भएको छ, उहाँ स्वर्ग गइसक्नु भएको छ। अब उहाँ आउने प्रतीक्षा उहाँले गर्दै हुनुहुन्छ। तपाईँ र मेरो कहिले तयारी हुन्छ र म लिन आउँ। हामी तयारी धेरैजना छैनौँ, परमेश्वरको आवाजलाई सुन्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि आज यो पृथ्वीमा हाम्रो परमेश्वरको जन छोराछोरीहरू यति गलत बाटोमा जाँदैछ, दुःख लाग्छ। आज जसले प्रकाश पाएको छैन, वचन अध्ययन गरेको छ, सुनेको छ, मण्डली गएको छ, तर वचनबाट प्रकाश पाएकै छैन, आत्मा बोलेको पनि सुन्दैन, कान त टालिएको छ। प्रकाश पुस्तकमा कतिचोटि भनेको छ, जसको कान छ त्यसले सुनोस्, सुन्दैन। अहिले के भएको छ हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू, एक मिनटको 38 सेकेन्डको टिकटकले त्यो प्रकाश पाएर टिकटक बनाओ हजुर, त्यो प्रभुलाई सोधेर बना हो, प्रभुले बना भनेर हो। ल मानौ तपाईँले प्रभुको भजनमा बनाउनु भयो, ठिक छ, 34 सेकेन्डमा के हुन्छ, 1 मिनटमा के हुन्छ, जीवन दिन्छ। आज यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ, किनभने मण्डलीले यो कुरा बुझेन भनेदेखि कसले बुझ्ने? सत्य मण्डली तपाईँ र म छौँ, साँचो कुरा तपाईँ र मैले प्रकाशमा ल्याउनु छ, तपाईँ र म सत्यमा हिँड्दैनौँ भनेदेखि को हिँड्ने? तपाईँ र म परमेश्वरको छोराछोरी होइन? त्यसै कारणले गर्दाखेरि आज धेरैजना चाहिँ प्रभुका ठुला ठुला सेवकहरूदेखि लिएर सानो विभिन्न व्यक्तिहरू अहिले व्यभिचारमा जाँदैछ, अनैतिक कार्यहरूमा लाग्दैछ। परमेश्वरको छोराछोरीहरू पैसाको पछाडि लाग्दैछ, यति साह्रो पैसाको प्रचार, डिएक्सनको प्रचार प्रकाश पाएको छ। प्रचार गर्नुपर्ने हो कि होइन कि होइन? त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ परमेश्वरको जिउँदो जीवित वचनले यहाँ प्रष्टसँग बताउँछ कि तपाईँ र मैले चाहिँ जब बाइबल अध्ययन गर्छौँ, जब वचन सुन्छौँ भनेदेखि तपाईँ र मैले चाहिँ प्रभुको वचनबाट पवित्र आत्मा बोलेको कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। यदि तपाईँ र मेरो जीवनमा चाहिँ वचन अध्ययन गर्दा, बाइबल पढ्दा, यानि कि कुरो त एउटै दुईवटा सेमै हो, तर सुन्दा तपाईँ र मेरो जीवनमा चाहिँ पवित्र आत्मा बोल्नु भएको छैन भने पवित्र आत्मा तपाईँ र मसँग दुखी छ। तपाईँले भनेको सुनेको छैन। जब तपाईँले पवित्र आत्माको कुरा मान्नुहुन्न भनेदेखि चाहिँ तपाईँसँग बोल्दैन। हाम्रो माझमा धेरै ड्राइभरहरू होला, दाजुभाइहरू, जब एक ठाउँबाट अर्को ठाउँमा जानु पर्दाखेरि तपाईँलाई थाहा नभएको बाटोमा तपाईँ जाँदै गर्दाखेरि चाहिँ जिपिएस धेरैलाई थाहा होला, जहाँ चाहिँ जुन बाटोमा हामी जुन ठाउँमा जुन गन्तव्य स्थानमा पुग्नुपर्छ, हामी गाडी चलाउँदै जाँदाखेरि जिपिएसको हामी इस्तेमाल गर्छौँ, प्रयोगमा गर्छौँ। तर त्यो जिपिएस जाँदै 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 हामीलाई उसले लेफ्ट राइट यति किलोमिटर भन्दै हामीलाई लगिरहेको हुन्छ। जब हामी नेटवर्कबाट छुट्टिएर हामी गलत दिशातर्फ लाग्छौँ, जिपिएसले बोल्नु छोड्छ, साथ दिन छोड्छ, कहाँ पुग्यो थाहै हुँदैन। त्यस्तै आज तपाईँ र मेरो कनेक्सन चाहिँ पवित्र आत्मासँग कनेक्सन छैन भनेदेखि चाहिँ तपाईँ र म कहाँ पुगेर कहाँ छोडिन्छौँ थाहा हुँदैन। त्यसै कारणले गर्दाखेरि
प्रभुको वचनले आज स्पष्ट तपाईँ र मलाई बताउन चाहन्छ। त्यो धनी मानिस लाजरस र धनी मानिसको विषयमा जब तपाईँ र मैले अध्ययन गर्दाखेरि धनी मानिसले सोचेको थिएन कि म नर्कमा पुग्छु भनेर। उसले सोचेको थियो कि म स्वर्गमै पुग्छु भनेर। ऊ पुरा विश्वासको साथ चलिराखेको थियो, तर एक दिन मर्दाखेरि ऊ नरकमा पुगेको। त्यो धनी मानिस अरू कोही होइन, विश्वासी हो। विश्वासी हो। त्यो विश्वासीले भन्दैछ अब्राहमलाई, मेरो पिता लाजरसलाई पठाइदिनुहोस् न, एक थोपा पानीको म इच्छा गरिराखेको छु भनेर रिक्वेस्ट गरेको छ। त्यसै कारणले म आज यहाँलाई बताउन चाहन्छु, जब वचनको प्रकाश जब पाउँदैन नि हामी अगाडि बढ्न सक्दैनौँ। अनि एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि चाहिँ जब तपाईँले वचनको प्रकाश पाउनुहुन्छ, वचनको रहस्य कुरा तपाईँले जान्नुहुन्छ भनेदेखि नि घमण्डी चाहिँ नहुनुहोस्। घमण्डको आत्मा कतिलाई आउँछ? वचन प्रचार गर्दै जाँदा, प्रकाश आउँदै जाँदा घमण्डको आत्मा आउन सक्छ। म तपाईँलाई राम्रो उदाहरण दिन चाहन्छु। योनाको पुस्तक जब तपाईँले अध्ययन गर्नुहुन्छ, योनाको पुस्तक 4 अध्यायको 2 पदमा स्पष्टसँग प्रभुको वचनले भन्छ, त्यहाँनिर योनाले मलाई पानीमा फ्यालिदेऊ भनेको कुराहरू पाउँछौँ। सोच्नुहोस् त, तपाईँ परमेश्वरपट्टिबाट भाग्दै गरेको मान्छे जब उहाँ नाउ त्यो डुङ्गामा छ, डुङ्गामा चढेको मान्छे त्यहाँ समस्या आउँदाखेरि योनाले साफसँग भनेको छ, यो चाहिँ मेरो कारणले हो, मलाई चाहिँ समुद्रमा फ्यालिदिए पछाडि शान्त हुन्छ, समुद्र शान्त हुन्छ। त्यसै कारणले गर्दाखेरि उसले जुन इच्छा गरेको थियो टिपेर मान्छेले समुद्रमा फ्याँक्दिए पछाडि समुद्र शान्त भएको छ। समुद्रको बिचबाट एउटा माछा आएर माछाको पेटमा 3 दिन बस्यो अनि प्रार्थना गर्यो, बाहिर निस्क्यो। आज हामीले यति मात्रै बुझेको छौँ। प्रियहरू, म तपाईँलाई यहाँ बताउन चाहन्छु, योनालाई स्पष्टसँग थाहा थियो म मर्दिनँ भन्ने कुरा। उसले प्रकाश पाएको थियो। उसलाई राम्रोसँग थाहा थियो कि म समुद्रमा मलाई फ्याँके पछाडि प्रभुले बचाउँछ, किनभने मैले प्रभुको इच्छा चाहिँ मेरो जीवनमा छ। उसले ठुलो प्रकाश पाएको व्यक्ति हो। माछाको पेटमा गएर पनि 3 दिनसम्म बस्दाखेरि पनि घमण्डले भरिएको, अनि अन्त्यमा लास्टमा उसले चाहिँ प्रार्थना गरेको छ। जब माछाको पेटबाट निक्लिसके पछाडि पनि उसले गनगन गर्न छोड्दैन। निम्नेमा गएर चाहिँ जब उसले प्रचार गरिसके पछाडि गनगन गर्न परमेश्वरसँग छोड्दैन। अन्त्यमा गनगन गरेरै ऊ चाहिँ मरेको छ। उसको अन्त्य त्यसरी नै हामीले योनाको पुस्तकमा पाउँछौँ। उसले ठुलो प्रकाश पाएको थियो। ऊ मर्दिन भनेर ठुलो प्रकाश पाएको थियो। उसले भन्दैछ, मलाई थाहा थियो तपाईँ दयालु परमेश्वर हो भन्ने कुरा मलाई थाहा थियो, तपाईँले कृपालु परमेश्वर हो भन्ने मलाई थाहा थियो। उसले स्पष्टसँग बताउँछ। आज तपाईँ र मैले यो कुरालाई स्पष्टसँग जान्नुपर्छ। यदि जसको जीवनमा प्रकाश आएको छ, आएको छैन भन्नु मिल्दैन, आएको छ भने घमण्डी नहुनुहोस्। आएको छैन भनेदेखि प्रकाश आएको छैन भने प्रकाश आउनको निम्ति, पवित्र आत्मा बोल्नको निम्ति, पवित्र आत्माको आवाज सुन्नको निम्ति, तपाईँले आवाज सुन्नको निम्ति तपाईँको कानहरू खोल्नलाई तपाईँले पवित्र आत्मासँग क्षमा मागेर तपाईँ अगाडि बढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अझ लुकाको पुस्तकमा जब तपाईँ र मैले यहाँ हेर्छौँ भनेदेखि लुकाको पुस्तक 2 अध्यायको जब 21 पदबाट हामीले पढ्दै गयो भनेदेखि 25 पदबाट एकजना व्यक्तिको नाम हामी यहाँ पाउँदछौँ, सिमियोन र हन्नाको विषयमा। सिमियोनको विषयमा यहाँनिर 25 र 26 मा यसो भन्छ, यरुशलेममा सिमियोन नाउँ भएकै एकजना मानिस थिए। उनी इस्राएलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए।
र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। 26 पद, परमप्रभुका ख्रिस्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। प्रभुको वचन पढाइ सुनाइमा प्रभुको महिमा भएको होस्। आमेन। आज यहाँनिर सिमियोनलाई के प्रकाश पाएको थियो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ जबसम्म ख्रिस्टलाई देख्दैन नि, जबसम्म उहाँलाई नदेखेसम्म तिमी मर्दैनौ भन्ने प्रकाश पाएको थियो। आज धेरैजना रोगी बिमारीहरू हुनुहुन्छ। आज कोरोनाको महामारीहरू आइराखेको छ, अझै आउनेवाला छ। यो बिचमा तपाईँले पवित्र आत्माबाट तपाईँले प्रकाश पाउनुभयो, सुन्नुभयो। तपाईँ कोरोना लागेर तपाईँ मर्छ भन्यो कि, कोरोना लाग्दैन भन्यो कि, कोरोना लाग्छ मास्क लगा भन्यो कि, सेनिटाइजर लगा भन्यो कि, घरमा बस भन्यो कि, सङ्गति गर भन्यो कि, सङ्गति नगर भन्यो कि, मण्डली जा भन्यो कि, नजा भन्यो कि, उपवास बस भन्यो कि, नबस भन्यो कि, हैन? धेरैजना यो समयमा त घरमै बस्यो नि त। उपवास बस भन्यो कि भनेन प्रभु, सुन्नुभयो? आज धेरैजना मान्छेहरू मरेर गयो अनि उहाँहरूको निम्ति प्रार्थना गर पवित्र आत्माले तपाईँलाई भन्यो भने तपाईँले गर्यो? सोच्नुहोस्। त्यसै कारणले गर्दाखेरि आज यही कुरा तपाईँ र मलाई प्रभुले बताउनुहुन्छ। तपाईँ र मेरो जीवनमा पवित्र आत्मा बोलेको छैन भने, तपाईँ र मेरो जीवनमा परमेश्वर बोलेको छैन भने, प्रकाश पाएको छैन भने जीवनको हामी विश्वासको यात्रामा हामी अगाडि जान सक्दैनौँ। जब उहाँको वचनलाई, उहाँको आज्ञालाई, उहाँले बोल्नु भएको कुरालाई तपाईँ र मैले फलो गर्न सकेनौँ भनेदेखि कोही पनि अगाडि जान सक्दैन। हो, शरीरमा जाला। आज यो संसारमा धेरै पढे लेखेका व्यक्तिहरू छन्। उहाँहरूले आफ्नो तरिकाले, आफ्नो शिक्षा अनुसारको तरिकाले प्रचार गरिराखेका छन्। तर मण्डली परिवार प्रचार गरे तापनि धेरैको जीवन परिवर्तन भएको छैन। स्वयं आफ्नो पनि जीवन परिवर्तन भएको हामीले देख्दैनौँ। त्यस्ता धेरै छ। ठुलो प्रचारकहरू छ, पास्टरहरू छन्, धेरै छ। आज संसारपट्टि गएको हामी धेरै पाउँछौँ। बाइबल अध्ययन गरेर आएको, कलेज गएर आएको दाजुभाइ दिदीबहिनीहरू पनि संसारपट्टि गएको, किनभने पवित्र आत्माको आवाजलाई टेरेन, सुनिएन, प्रकाश पाएन। आज यही कुरा तपाईँलाई भन्छ प्रभु परमेश्वरले। बाइबल अध्ययन गर्दैछु, कसलाई खोजेको? यहाँ त येशू मात्रै पाउँछ। यो बाइबलमा येशू मात्रै पाउँछ। उत्पत्तिदेखि लिएर प्रकाशसम्म येशू मात्रै हो। अरूलाई तपाईँले खोज्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। प्रभुको वचनले भन्छ, योनाको पुस्तक 6 अध्यायको 63 पदले, परमेश्वर त आत्मा हो, परमेश्वरको वचन आत्मा हो, शरीरलाई कुनै कुरोको फाइदै छैन। शरीरसँग त यो वचन त लडिराखेको छ। शरीरसँग यो वचन लडिराखेको छ। यदि कोही मान्छे चाहिँ शरीरमा जान्छ भनेदेखि चाहिँ, शरीरमा गयो भनेदेखि चाहिँ आत्माको कुरा सुन्नु छोड्छ। आत्मामा र शरीरमा हरेक विश्वासीको दुईटा लडाइँ भइराखेको हुन्छ। आत्मामा चलौँ कि शरीरमा चलौँ, आत्मामा चलौँ कि शरीरमा चलौँ। शरीरले तान्छ भने शरीरले लान्छ, आत्माले तान्छ भने आत्माले ह्यान्डल गर्छ। आज यही कुरा चाहिँ प्रभुले भन्नुहुन्छ, परमेश्वरको जिउँदो जीवित वचन त आत्मा हो। त्यसै कारण म तपाईँलाई एउटा राम्रो उदाहरण दिन चाहन्छु। एउटा पहाडको मान्छेले दुईटा कुकुर, सेतो कुकुर र कालो कुकुर पालेको थियो। अनि बजारमा ल्याएर उसले चटक देखाउँदथ्यो। अनि
त्यहाँनिर मान्छेहरू भिड हुन्थे अनि सबैले आफ्नो आफ्नो तर्फबाट आज कालोले जित्छ भनेर कोहीले कालोपट्टि पैसा लगाउँथे भने कसैले सेतोले जित्छ भनेर सेतोपट्टि सेतो कुकुरलाई पैसा लगाउँथे कहिले। अनि यसरी गर्दाखेरि चाहिँ कहिले एक हप्ता कालोले जित्थ्यो भने अर्को हप्ता सेतोले जित्थ्यो। अनि दुईटै कुकुरले जुनले जिते पनि मालिक त एउटै हो, उसले पैसा लिएर जान्थ्यो। अनि एकजना व्यक्तिले सोध्यो, हैन तपाईले दुईटा कुकुर लिएर आउनुहुन्छ, दुईटा कुकुरमा पैसा हाल्छ, तपाईलाई कसरी थाहा हुन्छ कि यो कुकुरले जित्छ र यो कुकुरले हार्छ भनेर? जब त्यो मालिकले भन्छ मलाई राम्रोसँग थाहा छ कि यो हप्ता यो कुकुरले जित्छ, किनभनेदेखि जुन कुकुरलाई म खाना दिन्छु त्यो कुकुरले यो हप्ता जित्छ, म अर्कोलाई कम खाना दिन्छु त्यो कुकुर हार्छ। अर्को हप्ता म अर्को सेतोलाई अलिक बढी दिन्छु अनि कालो हार्छ, अर्को हप्ता म कालोलाई अलिक बढी दिन्छु सेतो हार्छ। यानी कि आज तपाईँ र मैले यहाँबाट बुझ्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ यदि कालो कुकुरलाई यानी कि शैतानको राज्यलाई हामीले पहिलो प्राथमिकता दियो भनेदेखि, शैतानको कामलाई हामीले चाहिँ अथोरिटी राख्यो भनेदेखि चाहिँ शैतानले जित्छ। अनि आत्मालाई हामीले पहिलो प्राथमिकता दियौँ भनेदेखि, आत्मालाई चाहिँ पहिलो स्थान हामीले दियौँ भनेदेखि आत्माले जित्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मैले चाहिँ कुनलाई बढी प्राथमिकता दिँदैछौँ? धेरैजनाले हो उपवास बस्नु छोडेको छ, यो लकडाउनमा काम पनि छैन, खाँदै बस्दै धेरैजना मोटाएर हैन। तर विश्वासी यो लकडाउनमा यो समस्याको बीचमा त अझै प्रार्थना गर्नुपर्ने धेरै, तर सुतेर गयो हो, बाहिर जान पाउँदैन अनि सुतेर गयो। आज यस्तो धेरै छ किनभने प्रकाश पाएन, प्रभुको वचन पवित्र आत्माले बोलेको उनीहरूले सुन्दै सुनेन, नसुनेको कारणले पवित्र आत्माले बोल्नु छोड्यो, बोल्नु छोडेको कारणले गर्दाखेरि आज यसरी चाहिँ कालो कुकुरलाई पालेर राखेको छ। कालो कुकुरको चाहिँ, कालो कुकुर यानी कि अन्धकारको चाहिँ कुरालाई समातेर राखेको छ। जब अन्धकारमा हामी जान्छौँ, अन्धकारको राज्यपट्टि हामी जान्छौँ भनेदेखि परमेश्वरको वचन सुन्न त्यहाँ मन लाग्नु छोड्छ। त्यही व्यक्तिहरूले 1 मिनट 2 मिनट 5 मिनटको वचन सुन्दै जान्छ। के पाउनुहुन्छ 5 मिनटको? 5 मिनटमा त 3 मिनट त स्टोरी नै हुन्छ, खरायो र कछुवा। सुन्नुभएको छ? मैले यो गलत भन्नु खोजेको होइन, तर हामीले जीवन दिने कुरालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। वचन भजन भन्दा पनि वचनलाई पहिलो प्राथमिकता दिनुपर्छ। आज धेरैजनाले वचन लामो भए पनि एकदम गनगन गर्छ, वचन आउँदाखेरि निन्द्रा लाग्छ, त्यो भएको कारणले गर्दाखेरि आज तपाईले मण्डली तपाईँ जानुहुन्छ, तपाईँ समय खर्च गरेर जानुहुन्छ, कतिजना विदेशमा हुनुहुन्छ, ट्याक्सीमा पैसा खर्च गरेर जानुहुन्छ। जब तपाईले वचन सुन्नुहुन्छ भनेदेखि तपाईले प्रकाश पाउनुभयो कि सुतेर आउनुभयो? सुतेर आयो भनेदेखि त तपाईँ किन त्यो गएको र नगएको एउटै भयो नि। वचन तपाईँले सुन्नुभयो त पालना गर्नु भएन भने तपाईँले सुने र नसुने के भयो हैन? बहुत इम्पोर्टेन्ट कुरा छ। आज म तपाईँलाई यही इन्करेज गराउन चाहन्छु, यो हप्की भनेर नसोच्नुहोस्। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हिजोको दिनमा जे भयो भयो, अब बाँकी जीवनमा तपाईँलाई प्रभुले सहायता गरून्।